दर्शकवृन्द नमस्ते 62-63 को जनआन्दोलन र त्यसबाट लोकतन्त्र प्राप्त भएको एक दशक पूरा भएको छ यस बीचमा 8 वटा सरकार बनिसके सरकार परिवर्तनको होहल्ला यतिबेला पनि चलिरहेको छ संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुँदा अब जनताले कहिले आन्दोलनका लागि सडकमा ओर्लन पर्दैन भनिएको थियो निरंकुशताले टाउको उठाउन पाउँदैन संविधान सभाले संविधान बनाउँछ अनि मुलुक आर्थिक समृद्धिको बाटोमा अघि बढ्छ भन्ने आशा सबैमा थियो तर यथार्थ तपाई हाम्रो सामु छर्लङ्ग छ मधेशी र जनजाति सहितको संघीय गठबन्धनले आन्दोलन घोषणा गरेको छ सरकार जोगाउन र ढाल्ने खेल चलिरहेकै देखिन्छ भूकम्प पीडित देखि आम जनमानसले झेल्नु परेको कष्ट अभाव र महँगीको कुरा गरी साध्य छैन यी सबै परिस्थितिलाई राजनीतिमा उदायमान युवा पुस्ताले कसरी हेरिरहेको छ त यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ केही समय अघि सम्पन्न कङ्ग्रेस महाधिवेशनमा शानदार मत ल्याएर निर्वाचित केन्द्रीय सदस्य तथा कङ्ग्रेसका युवा नेता प्रदीप पौडेललाई प्रदीपजी वेलकम टु फायरसाइड हजुर धन्यवाद सर्वप्रथम बधाई ढिलै भए पनि हजुर थ्याङ्क यू केन्द्रीय सदस्य शानदार विजय प्राप्त गर्नुभयो धन्यवाद अर्को पनि बधाई घरजाम गर्दै हुनुहुन्छ क्या त्यसको पनि सुरसार गर्दैछु अनि राजनीति र घरजाम बिचमा तनाव हुन्छ कि हुन्न हुन्छ भन्छन् अब त्यो अनुभव गर्न खोज्दैछु अब यो चाहिँ व्यावहारिक पक्ष हो अब परिवारको दबाब आवश्यकताहरू सबै हिसाबले यो गर्नुपर्छ भन्ने महसुस भएर अब तपाईँले त राजनीतिमा एउटा भनौँ न एउटा एज ग्रुप स्पेसिफिक नेताका रूपमा हेर्ने गरेका छन् तपाईँ भर्खर बिहा गर्नु जाँदै हुनुहुन्छ युवा भन्ने जुन कोट एन्ड कोट एउटा टर्मिनोलोजी छ नि अब त्यो युवा भएको नाताले घरजाम गर्ने जुन अठोट लिनुभयो त्यो आफ्नो अठोट थियो कि पारिवारिक प्रेसरवाला अठोट थियो मतलब त्यो परिवारको प्रेसर बढी थियो होइन अब आफैले पनि यतिकै त जिन्दगी चल्दैन होला अब त्यो समाजबाट जे कुरा सिकियो त्यसलाई आफैमा कार्यान्वयन गर्ने त्यो तर्खर पनि गर्नुपर्ने हुन्छ भन्ने आफूलाई लाग्यो त्यस्तो त्यसपछि मलाई लाग्छ आफैले आफैलाई व्यवस्थापन गर्न नसक्ने व्यावहारिक जीवनलाई सफल भएर देखाउन नसक्नेले समाजलाई त्यस्तो कन्ट्रिब्युसन गर्न सक्दैन यी व्यावहारिक जिम्मेवारीबाट भाग्दै गयो भने चाहिँ त्यो झन् सक्षमता यसलाई अझै डाइरेक्ट क्वेसनमा कन्भर्ट गरौँ न हजुर प्रेम विवाह कि माघी बिहा यो चाहिँ अब हाम्रो समुदाय भनौँ न त्यहाँभित्र यसको चर्चा परिचर्चा पहिलेदेखि गर्ने गरिन्थ्यो त्यसले चाहिँ मलाई जिज्ञासा बढायो जिज्ञासा बढाएपछि म आफू विवाह गर्ने सोचमा पुगेँ र उहाँसँग मैले आफैले प्रस्ताव गरेँ त्यसकारण यो चाहिँ बढी हल्ला चर्चा भएको कुरालाई सत्य साबित गरिएको त्यसो भए एज ग्रुप सेन्ट्रिक बिहा नै हो यो त्यसो भए मतलब त्यो त जसरी बुझ्दा पनि हुन्छ होइन ठिकै छ अब यो पारिवारिक व्यक्तिगत कुरालाई एकैछिन राजनीति किन चुज गर्नुभयो राजनीति मतलब यो मैले अब यो मलाई के लाग्छ भने अब हामी चाहिँ बढी जबरजस्त डिफेन्स गर्न खोज्छौँ यथार्थलाई अलि लुकाएर तर म चाहिँ यथार्थ बाहिर ल्याउनुपर्छ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ म कुनै त्यस्तो फिलोसफी पढेर एकदम त्यो फिलोसफीबाट प्रभावित भएर राजनीतिमा आएको होइन मेरो फादर चाहिँ कङ्ग्रेसको पोलिटिक्समा एकदम एक्टिभिस्ट हुनुहुन्थ्यो त्यो बेलाको पञ्चायतले चाहिँ कङ्ग्रेस भएको कारणले उहाँलाई मैले नै महसुस गर्ने गरी अलिक बढी दमन गर्थ्यो बुवाप्रति अलिक बढी अन्याय गरेको जस्तो मेरो साइकोलोजीको विकास त्यसरी हुँदै आयो मैले पञ्चायत ढाल्न होइन मेरो बुवालाई दुःख दिने शक्तिलाई कमजोर बनाउनुपर्छ भन्ने त्यस्तो मनस्थिति मेरो बन्यो म चाहिँ 10 कक्षामा पढ्थेँ 46 सालमा 9 कक्षाको अन्तिममा थिएँ त्यो बेलामा बुवाप्रति गरेको व्यवहार ले चाहिँ पञ्चायत विरोधी भयो अनि घरभित्रको वातावरणले चाहिँ अब काङ्ग्रेसको मात्र राम्रो कुरा हुने अरू सबैको नराम्रो कुरा हुने
त्यसो भएर यो राम्रो चाहिँ काङ्ग्रेस मात्र रहेछ भनेर लाग्यो. लाग्दै गएपछि अब कलेज पढ्दा चाहिँ त्यहाँको युनियनमा चाहिँ चुनाव लडेँ. चुनाव लडेपछि अब प्राय चाहिँ सफलता हासिल भयो. अनि त्यो ग्राउन्डमा कस्तो हुन्थ्यो भने अब युनियनको जुनसुकै पोजिसनमा जित्दा पनि यो चाहिँ एकदम ठुलो विजय भयो, जिन्दगीमा ठुलो एचिभमेन्ट भयो जस्तो लाग्थ्यो. अनि इन्ट्रेस्ट पनि त्यतैतिर चाहिँ बन्दै गयो. अनि अलिअलि सफल पनि भयो. अब कसैले त्यसलाई सफलता नमान्न पनि सक्छ तर आफूलाई त्यस्तो लाग्यो. अनि पछि पछि के हुँदै गयो भने अब लामो समय बितायो. अनि अब त्यो सबै त्यहाँको वातावरण थाहा छ. कोही मित्र छन्, कसैसँग एकदम युगपूर्ण सम्बन्ध छ. अब त्यसलाई चाहिँ महत्त्व दिँदै गर्दा अब यहाँसम्म आइयो. अब लामो हामीले होइन, तपाईँले जसरी आफ्नो चाहिँ नि उद्गम स्थललाई नडाडी भन्नुभयो नि, एउटा घरमा बुवाप्रति गरिएको व्यवहारलाई निस्तेज गर्नका लागि सबकन्सियसली राजनीतिमा लाग्यो. तर कङ्ग्रेसभित्रको राजनीतिमा त एउटा सर्टन आइडियोलोजी छ भन्छन् नि. आइडियोलोजीले कहिले पनि अट्र्याक्ट गरेन तपाईँलाई कङ्ग्रेसको आइडियोलोजीले? मतलब त्यो पहिले अब मैले त मेरो घरको परिवेश देखेँ होइन, तर मेरो बुवाले त्यत्रो दुःख किन गर्नुभयो भन्दा अब त्यो आइडियोलोजीसँग उहाँको प्रभाव डेफिनेटली थियो. अब त्योभन्दा पछाडि बिपी कोइरालाको समयमा नेपाली कङ्ग्रेस वैचारिक रूपमा अत्यन्त सशक्त थियो, अत्यन्त धारिलो थियो. त्यो बेलामा सामन्तवादको विरुद्ध उहाँले यस्तो प्रहार गर्नुभएको थियो, त्यो चाहिँ अत्यन्त उल्लेखनीय विषय थियो. अहिले त्यही धारिलो स्वरूपमा काङ्ग्रेस छैन. अब हाम्रो चुनौती हो त्यस्तो काङ्ग्रेस निर्माण गर्ने. समाजमा अहिले पनि समस्या छन्, त्यो बेला पनि समस्या थियो, तर त्यो बेलामा बिपी कोइरालाले समाजका सबै समस्या समेटेर काङ्ग्रेसको एजेन्डा बनाउनु भयो. अहिले हामीले त्यति नै समाज र समुदायमुखी काङ्ग्रेस बनाउन सकिरहेका छैनौँ, एजेन्डामुखी काङ्ग्रेस बनाउन सकिरहेका छैन. यसलाई एकैछिन चाहिँ नि अलिकति रेट्रोस्पेक्टिभ विवेचना गर्ने हो भने पञ्चायतसँग लडिरहेको कङ्ग्रेसमा आइडियोलोजी थियो, अहिले कङ्ग्रेससँग लड्नका लागि अन्य आइडियोलोजिजहरू छन्, पोलिटिकल आइडियोलोजिजहरू नै छन्. जुन हिसाबले कम्युनिस्टहरूको बढोत्तरी भयो नेपालमा, त्यसले कङ्ग्रेसको आइडियोलोजीलाई बोधो बनाउँदै लग्यो. मतलब राजनीतिमा विषयहरू समान छन् होइन, विषय उठाउने एउटा कुरा हो र त्यो उठाएको विषयलाई कार्यान्वयन गर्ने अझ महत्त्वपूर्ण कुरा हो. त्यसैले नेपाली कङ्ग्रेसले जे विषयहरू उठायो नेपाली समाजका सन्दर्भमा, हिजो चाहिँ समावेशिताको कुरा मलाई लाग्छ काङ्ग्रेसले नै पहिला गरेको, हिजो जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने कुरा काङ्ग्रेसले नै पहिला गरेको, लिङ्गीय विभेद अन्त्य हुनुपर्छ भन्ने कुरा काङ्ग्रेसले नै गरेको. मेरो विचारमा नेपाली समाजमा विद्यमान सबै समस्याहरूका विरुद्ध सबभन्दा पहिले आवाज उठाउने प्रहार गर्ने काम काङ्ग्रेसले गरेको. अनि त्यो विषयहरू पछि 46 सालभन्दा पछाडि त्यो विषयहरूमा अझ प्रखर र धारिलो हुनुपर्थ्यो काङ्ग्रेस. गणेश मानले 52 भयो भनेर भन्नुभयो, शब्द चयन राम्रो गर्नु भएन, तर त्यही बेलामा समावेशिताको कुरालाई अप्नाएको भए आज मुलुकमा जुन दुर्घटनाहरू भयो त्यस्तो हुँदैन थियो होला. तर तपाईँको एज ग्रुपको कङ्ग्रेसको पोलिटिक्स गरिरहेको एकजना युवा नेता यसरी विवेचना गर्न सफल भइरहनु भएको अवस्थामा कङ्ग्रेसका अपोनेन्ट पोलिटिकल आइडियोलोजिजहरू चाहिँ किन भनिरहेका छन् त यो यथास्थिति पार्टी यथास्थितिवादी पार्टी हो कङ्ग्रेस, जे जे एजेन्डामा हामीले ल्यायौँ हामीले घिसाएर ल्यायौँ भनेर किन क्लेम गर्ने? होइन, मैले त्यही त सुरुवातमा काङ्ग्रेस यी विषयहरूमा जति प्रखर थियो प्रष्ट थियो 46 सालपछि त्यति हुन सकेन. अनि हामीले ती विषयहरूलाई प्रखरतापूर्वक ल्याउन नसकेपछि ती विषयहरू ओझेलमा पर्दै गए काङ्ग्रेसको सन्दर्भमा, अनि अरूले चाहिँ ती विषयहरूलाई प्रखर रूपमा उठाए. यदि त्यसलाई मान्ने हो भने हामी यसरी बुझौँ त, कङ्ग्रेस 2046 सालपछि एवं रीतिले कमजोर हुँदै गयो. मतलब त्यसमा यो यस्तो हुन्छ, राजनीतिको यो सर्वपक्षीय विषयहरू हुन्छ, सबै पक्षमा आफ्नो बुलन्दता देखाउन सक्नुपर्छ. अब काङ्ग्रेसको राजनीतिक दृष्टिकोण चाहिँ बहुदलीय संसदीय व्यवस्था हो होइन, त्यसका प्रति काङ्ग्रेस अत्यन्त निष्ठापूर्वक लागिरहेको छ सुरुदेखि अहिलेसम्म. अब एक हिसाबले भनियो भने, त्यो सन्दर्भसँग जोडेर भनियो भने, त्यो दर्शनलाई नमान्नेहरू पनि काङ्ग्रेसको समन्वयकारी भूमिकाका कारणले त्यो दर्शनलाई मान्ने भनेका छन्. तर समग्र राजनीति यतिले मात्रै चल्दैन होइन, राजनीति जनजीविकासँग जोडिन्छ, राज्यको दायित्वसँग जोडिन्छ, अरू सामाजिक वातावरण निर्माण गर्ने विषयहरूसँग जोडिन्छ. ती सबै विषयमा मूल राजनीतिक मुद्दामा हामी जति प्रष्ट भयौँ, ती अरू सहायक विषयहरूमा त्यति प्रष्ट हुन सकेनौँ. जसरी अब हामीले चाहिँ समाजवादको कुरा गऱ्यौँ, समाजवादलाई व्यवहारमा प्रष्ट ढङ्गले प्रस्ट्याउन हामीले सकेनौँ.
यो चाहिँ जस्तै कम्युनिस्टहरूले बढी चाहिँ गरिबमुखी कुरा गरे हैन अब सम्पन्नता अथवा गरिबहरूको पक्षमा हामी छौं भनेर उनीहरूले देखाए नेपाल त एउटा विपन्न गरिब देश थियो त्यो विपन्न देशमा गरिबहरूको संख्या नै बढी थियो त्यो समुदायमा उनीहरूले आफ्नो प्रभावलाई विस्तार गर्न सके सुरुमै चाहिँ ग्रामीण क्षेत्रका विपन्न जनताका पक्षमा कांग्रेसले जुन विषयहरू बीपीको समयमा प्रखर ढंगले उहाँले उठाउनु भएको थियो त्यसरी 46 सालपछि उठाउन सकेन त्यसपछि राजनीतिक मुद्दाका आधारमा कांग्रेस भनेको राजनीतिक व्यवस्थाको सँग जोडिएको मुद्दाका आधारमा कांग्रेस मियो शक्तिका रूपमा रहदै आयो रहिरहेको पनि छ तर ऊ सँगसँगै अरू पार्टीहरू पनि किन बलियो हुँदै गए भने उसले सहायक मुद्दाहरू छोड्दै गयो त्यसमा खास प्राथमिकता दिन सकेन त्यो कारणले चाहिँ कांग्रेस जस्तो पार्टी मुलुकमा हुँदा हुँदै पनि चाहिँ कम्युनिस्टहरूको लोकप्रियता बढेर गयो अब 46 सालमा तपाईले सुरु गर्नु भएको राजनीति ले त्यो ओरालो लागेको कांग्रेसलाई अनुभव गरे भन्नु न तर एउटा ट्रान्जिशन आयो 62-63 को अर्को दोस्रो जनआन्दोलन त्यसपछि नेपाली आम जीवनको अपेक्षाहरू आकाशिए एक्सपेक्टेसन्सहरू छताछुल्ल भए हामीले प्रत्येक पार्टीले केही न केही ठूलो चंक अफ आइडियोलोजी छोडेर अगाडि बढेको अवस्थाहरू हामीले देख्यौं 62-63 को आन्दोलन पछि तपाई जुन अवस्थामा राजनीति गर्दै हुनुहुन्थ्यो 46 सालमा तपाईले राजनीति सुरु गर्दाखेरिको मनस्थिति तपाईको 62-63 मा कसरी परिवर्तित भयो के परिवर्तन मतलब त्यो 62-63 सालको आन्दोलनमा सहभागी हुने सन्दर्भ मेरो सन्दर्भमा चाहिँ त्यो मेरो निरन्तरता थियो अब त्यो एक हिसाबले आफ्नो करियरसँग पनि जोडिएको कुरा थियो प्रष्ट भन्दा चाहिँ त्यही फिल्डमा बसेर काम गरेर अझ बढी आन्दोलनमा एग्रेसिभ बनेर चाहिँ आफ्नो इमेज बनाउनु पर्छ भन्ने सन्दर्भ पनि थियो तर विषयगत हिसाबले अथवा जनता जोडिने सन्दर्भ चाहिँ कस्तो हो भन्ने मलाई लाग्छ भने नेपाली राजनीतिमा सधैँभरि समस्या मात्रै उठाइयो समाधान कहिले दिएन हामीले पञ्चायतलाई दोष लायौँ पञ्चायतलाई दोषी देखाएर हामीले बौद्धल ल्यायौँ बौद्धल आइसकेपछि त्यो बौद्धल समावेशी भएन निजीकरण गरियो पुँजीवाद फस्टाएर गयो होइन त्यहाँ समाजवादको अथवा चाहिँ विपन्न समुदायका प्रति केही पनि भएन अब नयाँ सिराबाट विभेद उत्पन्न भयो शिक्षाको व्यवस्थाका कारण स्वास्थ्यको व्यवस्थाका कारण मान्छेको दैनिक जनजीवन अस्तव्यस्त बन्दै गयो अब यी कारणले त्यो व्यवस्थालाई कमजोर बनाउने समावेशिता भएन भन्ने ढङ्गबाट त्यो कुराहरू उठाइयो अनि त्यसपछि हामी त्यो कुरा उठाउँदै गएपछि बिचमा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता लिइसकेपछि अनि सम्पूर्ण शक्ति चाहिँ ज्ञानेन्द्रको विरुद्ध खनियो अनि मुलुकमा अव्यवस्था त थिँदै थियो त्यो अव्यवस्था देखाएर सुव्यवस्थाका निम्ति हामीले चाहिँ सङ्घर्ष गर्ने भनेर जनतालाई सडकमा ल्यायौँ सडकमा ल्यायौँ र चाहिँ आन्दोलन पनि सफल भयो र त्यो आन्दोलनमा पनि हामीसँग समस्या मात्रै थियो समाधान थिएन त्यसैले अब यो चरणसम्म आइपुग्दा चाहिँ अब समाधान नहुने हो भने समाधान यसरी गर्नुपर्छ समस्याहरू प्रष्ट छ सबैले अनुभव गरिरहेका छन् अनुभव गरिरहेको समस्यालाई समाधान गर्ने मुद्दा विषय योजना राजनीतिले दिन नसक्ने हो भने अब चाहिँ मान्छेलाई कन्भिन्स गर्न सकिँदैन यो फिगर यी राजनीतिक दलहरूले नेपाली समाजको नेतृत्व गर्न सक्छ भनेर मान्छेलाई बुझाउन सकिँदैन त्यसैले अब यो 62 पछि हामीले खालि पञ्चायतको समयमा काङ्ग्रेसले संवैधानिक राजतन्त्रको पक्षमा वकालत गरेको थियो 62-63 पछि काङ्ग्रेसको एउटा जिम्मेवार व्यक्तिको हैसियतले मैले भन्दा हामीले त्यसपछि चाहिँ गणतन्त्रको वकालत गऱ्यौँ 46 साल र 63 सालसम्मको यात्रामा त्यो अन्तर थियो तर नेपाली समाजलाई समृद्ध बनाउने सवालमा चाहिँ हामी 47 पनि धेरै प्रष्ट थिएनौँ र अहिले पनि त्यति प्रष्ट छैनौँ हामी मतलब नेपाली राजनीति त्यसैले अब राजनीतिको प्राथमिकता हिजो सडकबाट नेता जन्मिन्थ्यो सङ्घर्षबाट नेता जन्मिन्थ्यो सामन्तका विरुद्ध जो प्रखर ढङ्गले बोल्न सक्छ लड्न सक्छ कसैसँग डराउँदैन त्यो नेता हुन्थ्यो तर आज त्यति मात्रै योग्यताले काम गर्दैन तपाईँलाई कहिलेकाहीँ डर लाग्छ कि म जुन राजनीतिलाई समातेर यहाँसम्म आएँ र जस्ता जस्ता प्रमिसेसहरू आम जीवनलाई राजनीतिले बाँड्दै आयो केही अचिभमेन्ट पनि भयो होला धेरै अचिभ गर्न बाँकी नै छ अब पनि हामीले डेलिभरीमा चाहिँ नि ध्यान नदिने हो भने हामीले समातिरहेको राजनीतिलाई बढार्ने कुनै एउटा नयाँ शक्ति तपाईँहरूभन्दा पनि यङ शक्ति ज
जन्मिन्छ भन्ने कुराको डर तपाईको पुस्ताको राजनीतिज्ञमा छ कि छैन हैन त्यो हुनु पर्छ अब स्थायी रूपमा नै हामी शासकौं भनेर सोचियो अथवा हाम्रो विकल्प आउँदैन भनेर सोचियो भने चाहिँ त्यो दलको त्यो दल भित्र चाहिँ सक्रिय कार्यकर्ता कसैको पनि उन्नति हुन सक्दैन त्यसमाथि अहिले त हाम्रो राजनीतिको प्रायोरिटी नै फरक भएको छ अब त जसले चाहिँ नेपाल निर्माणको प्रष्ट योजना दिन सक्छ त्यो नेता हुन्छ अब के का विरुद्ध लड्ने गणतन्त्र पनि हामीले ल्याइसक्यौं अब चाहिँ संघीयता पनि हामीले ल्याइसक्यौं समावेशिताको स्वरूपलाई पनि भुइँचालोले ढलाएको घरको पुनर्निर्माण गर्न त सकिरहेको छैन यो राजनीतिले कलेक्टिभली अब नयाँ नेपाल निर्माणको फेरि अर्को फोसरा सपना कति वर्ष देखाउन सक्छ म त त्यसैले राजनीतिमा विकल्पको सम्भावना प्रशस्त छ म राजनीतिमा कस्तो हुन्छ भने एउटा व्यक्तिले एउटा पोजिसन पायो भने उसलाई त्यो पोजिसन जिन्दगीभर प्राप्त हुँदैन निश्चित समयसम्म प्राप्त हुने हो त्यो समयभित्र उसले त्यो काम सम्पादन गरेन भने उसको विकल्प खोजिनुपर्छ तर हामी कहाँ समस्या के हुन्छ भने एउटा व्यक्ति एउटा पदमा थियो त्यो व्यक्ति त्यो पदको कार्यकाल सकिएपछि फेरि त्यो पदमा दाबी गर्छ त्यो पदमा उसले दाबी गरेर जित्नका निम्ति त उसले पहिले त्यो पदमा बस्दा धेरै काम गरेको हुनुपर्छ यो बिना देशै चल्दैन यो बिना पार्टी नै चल्दैन यसले चाहिँ आयो भने देशलाई धेरै थोक गर्न सक्छ त्यो प्रष्ट चाहिँ सिनारियो देखिएको हुनुपर्छ तर हामी कहाँ चाहिँ पार्टीको आन्तरिक नेटवर्कभित्र बलियो भएपछि राष्ट्रिय रूपमा एकदमै उल्लेखनीय काम नगरे पनि निर्वाचनहरू जित्ने गरिन्छ अथवा एकदमै सबै कमजोर भएर यो चाहिँ यो के अरे बेस्ट एमङ द वर्स्ट भन्छ नि नराम्राहरू बिचको राम्रो भएर मात्रै राजनीति चलिरहेको छ एकदमै राम्रो भएर नेपालको प्राथमिकता अहिले चाहिँ शासन पद्धतिको विषयलाई हामीले करिब करिब संस्थागत गरिसकेका छौँ यो शासन पद्धतिभित्र नेपाललाई समृद्ध कसरी बनाउने अब यही परिप्रेक्ष्यमा तपाईँले अहिले भर्खरै प्राप्त गर्नुभएको ताजा ताजा मतको एकैछिन विवेचना गरौँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ नि यो घगडान जित कसरी हात पार्नुभयो जस्तो लाग्छ यहाँलाई मतलब काङ्ग्रेसमा लागेको मेरो पनि झन्डै 25 वर्ष भइसक्यो होइन यो 25 वर्षको लामो यात्रामा अब अलिकति अब त्यो घमण्ड गरे जस्तो पनि हुन्छ अब म एकदमै क्षमतावान भएर यो मत ल्याएको भन्ने पनि चाहिँ म आफै कन्भिन्स छैन मैले क्षमताको विकास गर्नु जरुरी छ अलिकति व्यवहार अलि मैले राम्रो गरेँ निर्वाचनको समयमा चाहिँ मलाई मैले अभिवादन गरेर भोट माग्दै गर्दा मलाई फेरि अभिवादन गर्नुहोस् भनेर भन्ने गर्नुहुन्थ्यो मतदाताले किन भन्दा चार वर्षसम्म हामीले तपाईँलाई जय नेपाल गर्नुपर्छ त्यो चार वर्षको एकमुष्ट हामीलाई अहिले गर्नुहोस् भन्न खोजेको नेताको व्यवहारसँग त्यति रुष्टता छ त्यसैले एउटा व्यावहारिक पक्षलाई मैले मेन्टेन गरेको रहेछु अर्को चाहिँ यो यही बिचमा पनि अलिकति काङ्ग्रेसमा सैद्धान्तिक पक्षसँग जोडेर आफूलाई प्रस्तुत गर्ने मैले धेर थोर कोसिस गरेको छु भन्ने मलाई लाग्छ र चाहिँ अब नयाँ मान्छे पनि ल्याउनुपर्छ होइन केही पछिल्लो जेनेरेसनका मान्छेहरूलाई पनि कार्य समितिभित्र लानुपर्छ भनेर त्यहाँभित्रका चाहिँ छनौट गर्ने सन्दर्भमा चाहिँ मलाई पनि छनौट गरियो कि अब यो भर्खरै मैले आएर केन्द्रीय सदस्य लडेर जितेको होइन लामो यात्रामा मलाई चिन्ने मलाई बुझ्नेहरूले तर त्यो टाकुरामा पुगिसकेपछि चाहिँ अब बाँकी क्षितिज कस्तो देखिँदो रहेछ त अब त्यो त महत्त्वाकाङ्क्षा त डेफिनेटली छ होइन तर महत्त्वाकाङ्क्षा राखेर मात्रै हुँदैन एउटा चाहिँ कस्तो छ भने अलिक वैचारिक पक्षबाट आफूलाई प्रस्तुत गरिरहेको अवस्थामा अब त्यो मैले पनि अहिलेसम्म म गएँ भने यसो गर्छु तर पहिले गएकाले गरेनन् भनेर मैले भन्दै आएको त अब मैले पनि यो पोजिसनमा बसेर जे जे गर्न सकिन्छ त्यो गर्न सक्नु पऱ्यो एउटा सन्दर्भ दोस्रो सन्दर्भ काङ्ग्रेसको आवश्यकता के हो अनि नेपालको राजनीतिको आवश्यकता के हो काङ्ग्रेसको आवश्यकता चाहिँ नेपालको सबभन्दा ठुलो पार्टी हो काङ्ग्रेस नेपालको सबभन्दा पुरानो पार्टी हो काङ्ग्रेस नेपाली समाजले सबभन्दा बढी भरोसा गरेको पार्टी हो काङ्ग्रेस यो आफै आफूभित्र व्यवस्थित हुन सकेन भने यसले देशको व्यवस्थापन गर्छ भनेर नेपाली जनताले पत्याउन सक्दैनन् हाम्रो आन्तरिक व्यवस्थापनमा कमजोरी देखिएका थुप्रै विषयहरू छन् यो निर्वाचनमा हामीले त्यो व्यवस्थापनका विषय हामी उठाउँछौँ र त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लिएर जान्छौँ हाम्रो पार्टी व्यवस्थापनमा देखिएका कमजोरीहरूलाई हामीले सुधार गर्छौँ भनेर एउटा कमिटमेन्ट हामीले गरेका छौँ अर्को कुरा चाहिँ राष्ट्रिय स्वार्थका विषयहरूलाई काङ्ग्रेसको एजेन्डा बनाउने अनि त्यसलाई परिणाममुखी बनाउने दायित्व पनि हाम्रो हो अहिले हामीले नेपाल जलसम्पदाको अत्यन्त धनी देश भनेर भनेका छौँ तर यथार्थ के हो भने सबभन्दा बढी मूल्यमा बिजुली किनेर हामीले बालिरहेका छौँ सबभन्दा बढी लोड सेडिङमा हामी बाँचिरहेका छौँ
खोलाको तिरमा घर छ यो खोला भित्र बिजुली निकाल्ने शक्ति छ अहिले नआए नि कुनै दिन मेरो घरमा बिजुली आउँछ भनेर अब त्यसरी आशावादी भएर त बस्न सकिदैन त्यसैले नेपालको रिसोर्स के हो नेपाललाई समृद्ध बनाउने प्रश्न योजना के हो नेपाललाई औद्योगिकरण गर्न किन सकिएन नेपालको एउटा मात्रै उत्पादन भारतको बजारमा लगेर बेच्न किन सकिएन चीनको बजारमा लगेर किन बेच्न सकिएन यत्रो चाहिँ पर्यटनको सम्भावना भएको देशमा लाखौँ मान्छे हामीले यहाँ नेपाल ल्याएर घुमाउन किन सकेनौँ त्यही चिनबाट एक वर्षमा 30 करोड भन्दा बढी चिन या विदेश घुम्न जान्छ त्यो 30 करोड मध्ये 30 लाख नेपाल हामीले ल्याउन सक्यो भने हाम्रो कायापलट हुन्छ यस्ता कयौँ सम्भावनाहरूलाई हाम्रो राजनीतिले किन बहस गर्न सकेन नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डाभित्र प्रष्ट रूपमा बुझिने गरी विषयहरू किन ल्याउन सकेन त्यो ल्याउनुपर्छ भन्ने मान्यता अथवा ती विषयहरूको जगमा निर्वाचन लड्यौँ निर्वाचन लडेपछि अब ती कुराहरू स्वाभाविक हुन् सही हुन् भन्ने मतदातालाई लाग्यो त्यसकारण एउटा उत्साह थप्ने गरी हामीलाई उहाँहरूले विश्वास गर्नुभएको छ अब यो विश्वासलाई बरकरार राख्न सकिएन भने त्यो महत्त्वाकाङ्क्षा त्यो टाकुरासम्म पुग्ने कुरा असम्भव हुन्छ त्यसले आफैलाई चाहिँ भनौँ न घाटा लाग्छ त्यसैले हामीले त्यो जुन विश्वास हामीले प्राप्त गरेका छौँ त्यसलाई कायम गर्न सक्नु चाहिँ हाम्रो चुनौती पहिलो कुरो आन्तरिक व्यवस्थापनको कुरा गर्नुभयो पार्टीभित्र कतिको सजिलो छ कि साह्रै अप्ठ्यारो छ मतलब हाम्रो नेताहरू के गर्नुहुन्थ्यो भने विधानलाई खल्तीमा राखेर आफूलाई चाहिँदा चाहिँ त्यो धारा निलम्बन गर्ने अनि आफूलाई चाहिएअनुसारको व्यवस्था गर्ने अब विधान हाम्रो भनाइ खल्तीमा राखेर विधान चाहेअनुसार परिवर्तन गर्ने होइन विधानलाई शिरमा राखेर विधानले जे व्यवस्था गरेको छ त्यो अनुसार पार्टी चल्नु पर्यो हामी विधिको शासनका निम्ति लडेका हौँ कानुनी राज्यका निम्ति लडेका हौँ नेपाली कङ्ग्रेसका कयौँ सपुतहरू त्यो मान्यता समाजमा स्थापित विधानले त 2 महिनाभित्र पदाधिकारीको चयन सकिसक्नुपर्छ भनेको छ क्या अरे मतलब 2 महिना ठ्याक्कै भइसकेको छैन तर सभापतिलाई एकदम हाम्रो विनम्र आग्रह छ उहाँले विधानका सबै धाराहरू कार्यान्वयन गरेर अगाडि जानुपर्छ यो सानातिना विषयहरूमा स्वार्थहरूमा गुड बलियो बनाउने कुरामा अल्झिएर फेरि काङ्ग्रेसलाई चाहिँ कमजोरीहरूको चाहिँ ले भरिएको पार्टी हो भनेर त्यो म्यासेज दिने काम गर्नु हुँदैन काङ्ग्रेस चाहिँ अत्यन्त मासबेस पार्टी हो काङ्ग्रेस समाजले सबभन्दा बढी माया गर्ने पार्टी हो त्यसैले काङ्ग्रेसमा के भइरहेको छ सबैले वाच गरिरहेका छन् त्यो वाच गर्दा चाहिँ गलत भयो भनेर म्यासेज जाने गरी काम गर्नु हुँदैन त्यसैले पहिलो मनोनयन उहाँले जुन गर्नुभयो त्यसले चाहिँ सबैलाई समेट्न खोजेको जस्तो देखिन्छ अब सभापतिज्यूको त्यही अनुसारको कार्य शैली अगाडि बढोस् हामी त्यो चाहन्छौँ काङ्ग्रेससँग हाम्रो भविष्य जोडिएको छ नेपाली समाजको भविष्य जोडिएको छ त्यसकारण हाम्रो सभापतिज्यूलाई विनम्र आग्रह छ विधानले व्यवस्था गरे अनुसारको होइन अब समय सीमा मुख्य मुख्य पदहरू नै बाँकी छन् उपसभापति बाँकी महामन्त्री सहमहामन्त्री हजुर अब यसमा पनि यो गुटगत कङ्ग्रेसी राजनीति हावी हुन्छ कि अब सभापतिको स्वविवेक यसमा ज्यादा प्रयोग हुन्छ यो गुटगत कङ्ग्रेसी राजनीति हावी हुन्छ कि अब सभापतिको स्वविवेक यसमा ज्यादा प्रयोग हुन्छ मतलब पहिले पनि 60-40 को भागभण्डाको विषयमा चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ त्यो अब्जेक्सन गरेको कयौँ पटक अब्जेक्सन गरेको छु अहिले पनि त्यसरी भागभण्डाको आधारमा होइन मान्छेको कार्यक्षमताको आधारमा सभापतिज्यू त सभापति भइसक्नुभयो नि उहाँलाई त सबै काङ्ग्रेसको सभापति मात्रै होइन देशको नेता हुने चुनौती छ त्यसैले त्यो चुनौती सामना गर्नका निम्ति काङ्ग्रेसभित्र पनि गुटको चाहिँ जग बसाउन गुट बलियो बनाउन अनि त्यसको प्रभावका आधारमा काम हुन थाल्यो भने उहाँ आफै कमजोर हुनुहुन्छ त्यसैले काङ्ग्रेसका हरेक कार्यकर्ताको क्षमता उहाँले बुझ्नुभएको छ योग्यता उहाँले बुझ्नुभएको छ कार्यशैली देख्नुभएको छ त्यसैले त्यसको आधारमा उहाँले जिम्मेवारी दिनुपर्छ र अघिल्लो पटक उहाँले विधान राम्रोसँग कार्यान्वयन भएन भनेर चाहिँ बारम्बार ती विषयहरू उठाउनु भएको छ भातृ सङ्गठनलाई विघटन गर्न पाइँदैन भनेर उहाँले भन्नुभएको छ त्यसपछि कयौँ विधि विधानका कुराहरू उहाँले गर्नुभएको छ त्यसैले लामो समय उहाँ प्रतिपक्ष आन्तरिक प्रतिपक्षको राजनीति काङ्ग्रेसभित्र गरेर अहिले काङ्ग्रेसको संस्थापन पक्ष भनौँ न सभापति बन्नुभएको छ त्यसकारणले हिजोको जस्तै 60-40 को आधारमा चाहिँ भागभण्डा गरेर होइन विधिसम्मत ढङ्गबाट विधानले व्यवस्था गरेको प्रक्रियागत ढङ्गबाट तपाईँहरूको रोल के हुन्छ यसमा सभापतिलाई ऊर्जा प्रदान गरेर बलियो बनाउने तपाईँहरूको रोल ज्यादा हुन्छ कि होइन पाया निमठिरहने होइन हाम्रो सभापति हाम्रो पार्टीको फर्स्ट म्यान हो सभापति बलियो भयो भने पार्टी बलियो हुन्छ
त्यसैले हामीलाई हाम्रो उद्देश्य पार्टी बलियो बनाउने हो त्यसैले सभापतिले एकदम विधि सम्मत काम गर्नुभयो विवेक सम्मत काम गर्नुभयो भने सभापति ज्यूलाई बलियो बनाउने बनाउनलाई हामी सहयोग गर्छौं अनि सँगसँगै हाम्रो सभापति अलि बढी चाहिँ युवालाई माया गर्ने मान्छे पनि हो हैन पछिल्लो जेनेरेसन चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने त्यस्तो भावना बोक्नु भएको मान्छे पनि हो त्यसकारणले सेन्टिमेन्टका आधारमा पनि हामी उहाँसँग नजिकै छौं त्यसकारण सभापति ज्यूले हिजो आफ्नो जस्तो पहिचान बनाउनु भयो त्यसको आधारमा पार्टी चलाउनु भयो कसैलाई विभेद गर्नु भएन फेरि नयाँ सिरियाबाट गुटबन्दी हुने स्थिति भएन सभापति भइसकेपछि कयौं क्षणमा समस्याहरू पनि पर्न सक्छन् तर त्यो बेलामा जिनुन के हो हामी पनि यत्रो लामो चाहिँ राजनीति गरिसक्यौं हामीले पनि बुझ्छौं त्यसैले त्यस्ता चाहिँ स्वाभाविक विषयहरूमा अप्ठ्यारो पर्दा हामी पनि सहयोग गर्छौँ तर अब फेरि पुरानै जमिनबाट मजाबाट आएको हुँ तिनलाई मात्रै माया गर्नुपर्छ त्यो एउटा समय थियो राष्ट्रिय सभागृहमा निर्वाचन भयो के अरे मतदान भयो केन्द्रीय कार्यालयमा गएर त्यो मत गनियो अनि त्यही बिचमा त्यो तिक्तता सकियो अब त्यो विभाजन सकियो अब काङ्ग्रेसमा एउटा मात्रै मतभेद हुनसक्छ वैचारिक मतभेद काङ्ग्रेस आगामी दिनमा कसरी जानुपर्छ काङ्ग्रेसको समृद्धिको एजेन्डा कस्तो हुनुपर्छ संविधान कसरी कार्यान्वयन गर्नुपर्छ यो चाहिँ राष्ट्रिय मुद्दाहरू राष्ट्रिय स्वार्थका विषयहरूको सन्दर्भमा चाहिँ हामी बहस राष्ट्रिय स्वार्थका मुद्दाहरू भन्नाले सरकारको नेतृत्व पर्छ कि पर्दैन त्यसमा अब एउटा कुरा यो सरकारले केही विषयहरूमा अडान लियो त्यसको प्रशंसा गर्नुपर्छ तर ती अडान लिएका विषय बाहेक जुन राष्ट्रिय स्वाभिमानको विषय बाहेक यो सरकारलाई समर्थन गर्ने अर्को कुनै विषय छैन यत्रो यो सरकार बनेको झन्डै 7-7.5 महिना भइसक्यो अहिलेसम्म एउटा जुलुस निक्लिएको छैन एउटा धरना बसेको छैन यो सरकारमा बस्नुभएको राजनीतिक पार्टीका नेता धरना ठुलै जुलुस त तयार गर्दैछन् होइन म सरकारमा बस्नुभएका पार्टीका नेताहरूलाई आग्रह के अरे सोध्न चाहन्छु कि उहाँहरू प्रतिपक्षमा भएर अर्को कुनै दल सत्तामा भएर काङ्ग्रेस सत्तामा भएको भए उहाँहरू यसरी चुप लागेर बस्नुहुन्थ्यो त्यसैले सरकारले राम्रो गरोस् सरकारको विकल्प खोज्न नपरोस् काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति हामीले अभियान चलाउन सक्छौँ सरकारको कमजोरी कहाँ हो र यो त प्रतिपक्षमा बसेको कङ्ग्रेसको कमजोरी हो नि होइन र होइन डेफिनेटली अब हाम्रो धैर्यताको बात टुटेको छ अब हामी धेरै लामो समयसम्म सरकारले गर्दै होला भनेर पर्खेर बस्न सक्दैनौँ हिजो चाहिँ भूकम्प आएको एक वर्ष भयो यो एक वर्षमा बर्खा जाडो हिउँद सबै खुला आकाशमुनि भूकम्प पीडितहरूले बिताउनु पर्यो अनि काङ्ग्रेसकै समयमा काङ्ग्रेस एमाले सरकारमा हुँदाको समयमा बनेको प्राधिकरण चाहिँ उहाँहरूले भङ्ग गर्नुभयो नयाँ प्राधिकरण बनाउनु भयो ठिक छ आफूले हराएको मान्ने मान्छे ल्याउनु भयो होला अब त फटाफट काम होला हामीले त्यस्तो सोचेका थियौँ त्यो पनि केही भएन नेपालको राजनीतिमा करेक्सन गर्नुपर्ने विषय के हो भने हाम्रा राजनीतिक नेताहरू चाहिँ आफ्नो मान्छे विभिन्न ठाउँमा डिपुट गरेर संरचना कब्जा गरेपछि पार्टी बलियो हुन्छ भन्ठान्नुहुन्छ त्यस्तो होइन योग्य मान्छेलाई जिम्मेवारी दिएर अनि उसको योग्यताको सम्पूर्ण रूपमा उपयोग गरेर अनि परिणाममा काम देखाउन सकियो भने अनि पार्टी बलियो हुन्छ त्यसैले यो संरचना कब्जा गर्ने पार्टीकरण गर्ने जुन खालको मनोविज्ञान छ त्यसलाई त्याग्न जरुरी छ अहिलेको सरकारले खालि संरचना कब्जा गर्ने आफ्ना कार्यकर्तालाई काम दिने भर्ती गर्ने तलब खाने ठाउँ दिने त्यति मात्रै काम गर्यो अहिले जस्तो नेपालको यो सार्वजनिक क्षेत्रमा यो सेवामूलक क्षेत्रमा बिचौलियाहरू हावी भएको अहिलेसम्म यस्तो न्यायालय खालि हुन्छ न्यायाधीश नियुक्त गर्छ सरकारले तपाईँहरू विरोध गर्नुहुन्छ त्यो त्यसको एउटा राजनीतिक नियोगहरू खाली छन् सिफारिस गर्छ तपाईँहरूलाई खासै त्यस्तो बुझ्दैन त्यसको एउटा प्रक्रिया हुन्छ होइन हामीले प्रक्रियाका विषयमा अब्जेक्सन गर्ने कुरा प्रतिपक्षको जिम्मेवारी हो होइन कुन रोग हो भनौँ न होइन कुन सिद्धान्तका आधारमा गरिएको होइन कुन मापदण्डका आधारमा गरिएको होइन सत्तासँगै जोडिएका कारणले मात्र राजदूत हुन पाइने होइन चाहिँ न्यायाधीश हुन पाइने त्यसो भने त सबै चाहिँ कब्जा गरे जस्तै भने त्यसैले हाम्रो भनाइ चाहिँ योग्य मान्छेलाई निश्चित मापदण्ड बनाएर दिनुपर्छ आफ्नो पार्टीबाट सांसद बनाएको मान्छेलाई न्यायाधीश बनाउने कुरालाई चाहिँ हामी कसरी त्यो मान्छे स्वतन्त्र थियो भनेर मान्न सक्छौँ ऊ पार्टीकै हो भन्ने त सांसद बन्दा नै प्रश्न भइसकेका छन् नि त्यसैले यस्तो प्रश्न प्रतिपक्षले उठाउँछ जवाफ राम्रोसँग दिन सक्नु पऱ्यो नि उहाँहरूसँग जवाफै छैन त्यसैले यो प्रतिपक्षको दायित्व हो फेरि अहिले जवाफ दिन नसक्नु आफ्नो ठाउँमा छ तर जुन किसिमको सङ्ख्यात्मक स्ट्रेङ्थ कङ्ग्रेससँग छ त्यसले सरकार ढाल्न सक्छ
ढाल्न सक्दैन सरकारको एउटा एकदम अस्वाभाविक कुरा अथवा सरकारले ख्याल नगरेको कुरा के हो भने अहिलेको सत्तारूढ गठबन्धन भित्र कांग्रेसको भन्दा बढी संख्या छ तर सिंगल पार्टी कसै छ भने कांग्रेसको भन्दा बढी संख्या छैन त्यसैले सरकारले आफ्नो आयु लम्ब्याउनका निम्ति कांग्रेससँग पनि सहमतिको निम्ति कोशिश गर्नुपर्थ्यो अब रह्यो कांग्रेसले चाहिँ एक्लै सरकार बनाउन सक्दैन अथवा कांग्रेससँग जोडिएर सरकार बन्ने भनौं न माओवादी र एमाले एकै ठाउँमा रहेको अवस्थामा चाहिँ कांग्रेससँग अरु जोडिएर सरकार बन्ने सम्भावना पनि कम छ फेरि यो भ्याकुताको धारणी पुर्याउने कोशिश गर्नु पनि आवश्यक छैन हामी त्यसरी सत्तामा जान पनि चाहदैनौ तर कांग्रेसको प्रधानमन्त्री होला या नहोला अब ओलीजीको विकल्प खोज्न आवश्यक हो कि होइन त होइन ओलीजीले चाहिँ राष्ट्रियताकै नाममा एकदमै कडा कुरा गरिदिए बापत यति धेरै सुविधा दिइरहन जरुरी छ त मैले त्यो भने उहाँको त्यो चाहिँ अडान त्यसका मामिलामा हामीले प्रशंसा गर्न जरुरी छ तर विकल्प खोज्नलाई पनि त संख्यै चाहिएला अथवा एउटा बडा अनौठो किसिमको म्यारेज गर्नुपर्ने आवश्यकता होला मतलब अहिले सत्ताको गठबन्धनभित्र रहनुभएका अन्य घटकहरूले पनि अब यो सरकारले डेलिभरी दिन सक्यो यो सरकारले एकदमै राम्रो काम गर्न सक्यो संविधान कार्यान्वयन गर्ने पहिलो दायित्व संविधान कार्यान्वयन गर्ने चाहिँ मामिलामा यो सरकारले के उपलब्धि दिन सक्यो त भूकम्प आएको एक वर्ष भयो होइन केही पनि काम हुन सकेन यत्रो चाहिँ सरकारले पर्याप्त तेल छ ग्यास छ भन्छ कहाँ छ त अहिले ग्यास अहिले पनि अभाव छ यत्रो राष्ट्रिय स्वार्थको अभिष्ट हामी हाम्रो अगाडि तिर्सिरहेको अवस्थामा कङ्ग्रेस पनि यही सरकार जोइन गर्ने जुन अप्सन खुला छ र जुन किसिमको एउटा सुसुप्त किसिमको आह्वान प्रधानमन्त्री गरिरहनु भएको छ नि त्यसलाई एन्टरटेन गर्न सक्ने स्थितिमा कङ्ग्रेस छैन होइन प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भाषण गरिदिएर छवटा उप प्रधानमन्त्री हुनुहुन्छ सातौँ बन्न आउनु भनेर कङ्ग्रेस जाँदैन होइन अब अनि लामो भाषणमा प्रधानमन्त्री बन्नै जान्छ होइन भनेको सहमतिमा लिनका निम्ति त प्रधानमन्त्रीको व्यवहार त्यस्तै हुनु पऱ्यो नि होइन प्रधानमन्त्रीज्यूले सहमतिका निम्ति पहल गर्नु पऱ्यो त्यो अनुसारको व्यवहार देखाउनु पऱ्यो राष्ट्रिय सरकारको नेतृत्व गर्न सक्ने हैसियत काबिलता उहाँले देखाउनु पऱ्यो यही बिचमा उहाँको परीक्षण भइसक्यो यो परीक्षणमा उहाँ खरो ढङ्गले उत्रिन सक्नु पर्थ्यो होइन अहिले बुवा चाहिँ उहाँले जे जसरी चाहिँ जनतालाई भाषण डेलिभर गरिरहनु भएको छ त्यहाँ कति स्वाभाविकता छ के त्यो सम्भव छ अहिले तत्कालका लागि गृहिणीहरू चाहिँ ग्यास नपाएर एकदम छटपटाहटमा हुनुहुन्छ उहाँले चाहिँ स्विच अन गरेर ग्यास खोलिदिन्छु भन्नुहुन्छ त्यसकारण प्रधानमन्त्रीज्यूले जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनु पर्यो अहिले त चाहिँ हामी सात सात आठ आठ महिनासम्म त हामी चुप लागेर बस्यौँ नि उहाँ राष्ट्रिय सरकारको नेतृत्व गर्न सक्ने क्षमतावान मान्छे हो भनेर चाहिँ उहाँले आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो अनि होइन यो चाहिँ सबै पार्टीलाई एकै ठाउँमा राखेपछि विषयहरू मिल्छन् भनेर त्यो एउटा राम्रो कुरा हो सबैलाई एकै ठाउँमा राख्न सक्ने त्यो सपना मात्रै देखेर त भएन नि त्यसैले प्रधानमन्त्रीज्यू मधेससँग संवाद गर्न सकिरहनु भएको छैन होइन सहमति जुटाउन सकिरहनु भएको छैन अब चाहिँ जनताको जनजीविका अत्यन्त अस्तव्यस्त भएको छ त्यसलाई सामान्यकरण गर्न सकिरहनु भएको छैन अनि उहाँकै आवश्यकता निरन्तर छ भनेर भनिरहन त त्यति जरुरी छ भन्ने मलाई लाग्दैन अब तपाईँको अब्जर्भेसन यदि त्यो हो र तपाईँले नाकाबन्दी भइरहेको अवस्थामा र मधेसमा आन्दोलन चर्किरहेको अवस्थामा जुन किसिमको दौडा तपाईँले गर्नुभयो सद्भाव र्यालीहरू निकाल्ने प्रयासहरू गर्नुभयो गर्नु पनि भयो तपाईँलाई के लाग्छ यो मधेस आन्दोलनको यथार्थ अहिले भनिए जत्तिकै महत्त्वपूर्ण यथार्थ हो कि यो राजनीतिक बार्गेनिङ मात्रै हो त्यहाँ केही अतिवाद पनि छ देश बिनाको मधेसै पनि खोजिराखिएको छ होइन तर हामीले चाहिँ मधेस बिनाको देश हुँदैन भनेर बुझ्नु पर्यो त्यो निष्कर्ष त्यो हामीले निकाल्न सक्नु पर्यो मधेसमा जुन खालको आन्दोलन भएको छ त्यहाँ स्वाभाविकता नै केही छैन सबै त्यो अतिवाद मात्रै हो स्काट मात्रै हो भन्ने ढङ्गले पनि हेरिनु भएन केही अधिकारसँग जोडिएका विषयहरू पनि त्यहाँ उठेका छन् हामीले समयमा त्यो कुरालाई करेक्सन गर्नु पर्थ्यो त्यहाँ कमजोरी पनि देखिएको छ त्यसैले त्यो जमिनमा त्यहाँ खेल्ने प्रयास भइरहेको छ अतिवादीहरू त्यो जमिनमा आफ्नो पक्षमा माहौल बनाउन खोजिरहेका छन् मधेसमा सबै कुरा यथार्थ होइन संविधानले व्यवस्था गरेका कुराहरूको पनि टेढोमेढो बनाएर व्याख्या गरिएको छ जसरी चाहिँ जनसमर्थन लिन सकिन्छ त्यो गलत कुरा गरेर झुट कुरा गरेर सबै चाहिँ पक्षबाट कोसिस गरिएको छ
तर त्यसको यो झूठ र सत्य सही बे नसही कुराहरूलाई निफन्न सक्ने तागत अहिले अपोजिसनमा बसेको कांग्रेसले कता कता देखाइरहेको जस्तो देखिन्छ त्यो तागत छ कांग्रेसका त्यो निफनेर सही गलत मतलब कांग्रेसले एउटा कुरा के गर्यो भने त्यो मोमेन्ट चाहिँ पुरै उसका हात मात्रै हो भन्ने मानेन त्यहाँ केही स्वाभाविक विषयहरु पनि छन् ती विषयलाई सम्बोधन गर्नुपर्छ भनेर कांग्रेसले भन्यो एउटा कुरा अर्को कुरा सत्ता र आन्दोलनकारी बीचमा दूरी हुन्छ तर कांग्रेस अहिले प्रतिपक्षमा छ हैन प्रतिपक्षको किता चाहिँ एउटै जस्तो हुन्छ त्यसैले अब कांग्रेसलाई पनि सजिलो छैन किनकि ती विषयहरुको ती विषयहरुका प्रतिको दृष्टिकोण चाहिँ अरुको भन्दा फरक हो भनेर मधेसी समुदायले महसुस गरिसकेको छैन महसुस गराउन जरुरी छ हामी कांग्रेस भनेको विभेदका विरुद्ध लड्नका निम्ति जन्मिएको शक्ति हो त्यसैले अहिले पनि मधेसमा केही विभेदहरु छ यो संविधानमा ती विभेदहरुलाई अन्त्य गर्ने विषयले पूर्णता नपाएको अवस्थामा यसलाई संशोधन गरेर त्यो विषयलाई पूर्णता दिनुपर्छ भनेर कांग्रेस प्रखर ढंगले मधेसमा ओर्लिन जरुरी छ त्यो मधेस मात्रै रहएन नि अब त मधेस र चाहिँ अब संघीय गठबन्धन भनेर जसरी अगाडि आयो अहिले कांग्रेसलाई के लागिरहेको छ यो संघीय गठबन्धनले आह्वान गरेको आन्दोलनले चाहिँ नि ओली सरकारलाई लुलो बनाएर ढालेर कांग्रेसलाई सत्तामा पुग्न सजिलो बनाइदिन्छ भनेर यस्ता मिठा कुरा गरिरहेको छ कांग्रेस कि केही छ कमन एजेन्डास होइन मधेसी दलहरूको समर्थनबाट मात्रै पनि कांग्रेस सत्तामा जान सक्दैन मुख्य कुरा त एउटा राष्ट्रिय जिम्मेवारीको पनि विषय हो हैन सधैं जस्तो डेडलक भएर त बस्न सक्दैन नि एउटा निकास जसरी पानी खोलाले निकास खोज्छ त्यसरी नै राजनीतिले पनि निकास खोज्नु पर्छ त्यसैले राष्ट्रिय समस्या समाधान गर्ने विषयको जिम्मेवारी कांग्रेसको पनि हो त्यसैले त्यो जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा हामीले आन्दोलनरत दलहरूसँग संवाद गर्ने र उहाँहरूले उठाएको मुद्दाका विषयमा चाहिँ साझा अवधारणा कसरी बनाउन सकिन्छ त्यो विषयमा कोसिस गर्ने हामी कांग्रेसको पनि दायित्व हो एउटा कुरा दोस्रो कुरा डेफिनेटली हामीले सत्तामा जाने कुरा जान खोज्ने कुरा अस्वाभाविक होइन यो मुलुकको अहिलेको व्यवस्थापिका संसदको सबभन्दा ठूलो पार्टी नेपाली कांग्रेस हो त्यसैले सत्तामा जानका निम्ति हामीले भोलि चाहिँ अरूको पनि समर्थन लिन सक्नुपर्छ मधेसी दलहरूको पनि समर्थन लिन सक्नुपर्छ किनभने समस्या त त्यही नै रहेछ नि त्यहाँको त्यो समस्याको गाँठो फुकाउन सकियो भने मात्रै साच्चै समस्या समाधान गर्न सकिन्छ सत्तामा गएर मात्रै भएन नि सत्तामा गएर यस्तै हुने हो नि त सत्तामा गएको के काम छ कोही दुई चारजना मन्त्री होलान् तर पटक पटक त गएकै हो नि कांग्रेस होइन त्यस कारणले कुनै परिणाममुखी काम गर्न सकिन्छ भने सत्तामा जाने कुरा सार्थक हुनसक्छ परिणाममुखी काम गर्नका निम्ति मधेस आन्दोलनसँग संवाद बढाउन आवश्यक छ हामी सत्तामा जाने सन्दर्भको सहयोगका निम्ति पनि सम्बन्ध बढाउन खोजिरहेका छौँ सँगसँगै त्यहाँको समस्या समाधान गर्नका निम्ति पनि अब सम्बन्ध बढाउन मधेस आन्दोलनले सुरु गरेको अथवा चाहिँ नि प्रयोग गरेको एउटा अस्त्र जुन आन्तरिक नाकाबन्दी भने कसैले अघोषित नाकाबन्दी भने कसैले नाकाबन्दी ब्लेटेन्टली भने त्यसबाट जुन जनमानसमा पर्न गएको प्रतारणा जुन थियो त्यसबाट उनीहरू अलिकति रिअर्गनाइज गरेर सङ्घीय गठबन्धनको ले आह्वान गरेको आन्दोलनको प्रारूपहरू हेर्दाखेरि नाकामा होइन कि अब राजधानी केन्द्र केन्द्रित आन्दोलन गर्छौँ भनेर उद्घोष गरिएको छ यो प्रारूप परिवर्तनलाई तपाईँको आँखाले कस्तो देखिरहेको छ मतलब यो चाहिँ जसरी सुरुमा उहाँहरूले त्यो नाकाबन्दी घोषित अघोषित जे भए नि नाकाबन्दी थियो अब त्यसको जगमा उभिएर पनि आन्दोलनलाई सशक्त बनाउने कोसिस गर्नुभयो त्यसले जनमानसमा धेरै राम्रो प्रभाव दिन सकेन त्यो चाहिँ एउटा आलोचनाको विषय पनि भयो एउटा त्यो कुराबाट उहाँहरूले पाठ सिकेको हुनसक्छ अर्को कुरा चाहिँ एकदम ब्रोडर राजनीतिक एलायन्स पोलिटिकल एलायन्स गरेर अलिकति आन्दोलनलाई ऊर्जा बढाउन खोजिएको पनि हुनसक्छ तेस्रो कुरा चाहिँ ठ्याक्कै समाधान उहाँहरू पनि त दिन सक्नुहुन्न नि त्यसैले समाधान के हुनसक्छ भन्ने विषयमा चाहिँ सघन संवादको आवश्यकता छ अब जस्तै अहिले मुख्य विषय सीमाङ्कनको विषय हो सीमाङ्कन ल ठिक छ मधेसवादी दलहरूले जसरी त्यो विषय ल्याउनु भएको छ त्यही कुरा कार्यान्वयन गरिदियो भने समस्या हल हुन्छ त त्यसैले चाहिँ अब सघन संवादको आवश्यकता छ अनि यो राजधानी केन्द्रित उहाँहरूले आन्दोलन गर्न खोजेको विषय चाहिँ अरू दलहरूसँग पनि संवादमा जान खोज्नु भएको हो कि अरू समुदायसँग पनि संवादमा जान खोज्नु भएको हो कि
होइन अब चाहिँ पूर्वी पहाड मा प्रभाव भएका पार्टीहरूसँगको पनि अलायन्स उहाँहरूले गर्नुभएको छ त्यसैले सबै समुदायको स्वार्थलाई समेटेर आन्दोलन गर्न खोज्नु भएको हो कि त्यसलाई सकारात्मक ढंगले लिनुपर्छ भन्ने मलाई लाग्छ तर अब चाहिँ यस्तो चाहिँ लामो आन्दोलनको यात्राबाट मुलुकमा समस्याको हल हुनेवाला छैन संशोधन आवश्यक छ आज जुन संघीयताको खाका आयो त्यो अन्तिम हो त्यो परिवर्तनै हुन सक्दैन भन्ने होइन हामीलाई पनि महसुस भएको छ सुर्खेतलाई हेर्ने नजर र मधेसलाई हेर्ने नजरमा पूर्वाग्रह देखियो त्यसैले चाहिँ अब ठ्याक्कै स्वाभाविक के हुनसक्छ व्यवहारिक के हुनसक्छ वैज्ञानिक के हुनसक्छ त्यसको स्वरूप बनाऊ र त्यसलाई कार्यान्वयन गरौँ हामीले यही हुनुपर्छ यो परिवर्तनै हुन सक्दैन त्यो हामीले भनिरहेका छैनौँ तर परिवर्तन गरेर फेरि अहिले बनाएको स्वरूपमा जुन खालको समस्या आयो फेरि नयाँ बनाएको स्वरूपले त्यस्तै समस्या दियो भने त समाधान त आएन त्यसैले सबैजनाको चाहिँ सहमति हुनसक्ने योभन्दा बढी वैज्ञानिक योभन्दा बढी व्यवहारिक अर्को स्वरूपको संहिता सीमाङ्कन संहिताको सीमाङ्कन हुनसक्छ भने त्यसमा हामी पनि तयार छौँ त्यसको निम्ति अन्तर सम्वाद पार्टीगत सम्वाद बढाउन जरुरी छ आन्दोलन त कस्तो भयो भने मधेसमा भएको आन्दोलन मधेसमा मात्रै भइरह्यो अरू कसैले वास्ता नगर्ने अनि मधेसमा आन्दोलन गर्नेहरूले पनि दबाब चाहिँ यतातिरभन्दा अन्त्यतिर दिन खोजेको जस्तो देखियो त्यसैले यो राष्ट्रिय आन्दोलन बनाउन जरुरी छ उहाँहरू चाहिँ अरू पार्टीलाई पनि समेटेर राजधानी केन्द्रित भएर तर यो राष्ट्रिय आन्दोलन बनाउन जरुरी छ भन्ने एउटा यथार्थमा हामी पुगिसक्दा र एकैछिन 62-63 को आन्दोलनलाई फेरि पुनर्स्मरण गर्ने हो भने त्यति बेला भनिएको थियो तपाईँहरूभन्दा जेठा पुस्ताका राजनीतिज्ञहरूले ठाउँ ठाउँमा भन्नुभएको हामीलाई प्रष्ट याद छ कि अब जनताका अधिकारका लागि जनता सडकमा ओर्लिनु पर्दैन रामबाण एउटा औषधि संविधान सभाबाट संविधान जारी भइसकेपछि सबै चिज जनअपेक्षा अनुसार हुँदै जान्छ भन्ने जुन मिठा गोली छरिएको थियो त्यो त आखिर सत्य होइन रहेछ मतलब अहिले नै असत्य भई साबित भइसक्यो भन्ने कुरामा त म सहमत छैन तर जस्तै हामीले त्यो बेलामा नेताहरूले कुन सेन्समा भने नेपालमा चाहिँ प्रजातन्त्र आयो सधैँभरि चाहिँ त्यसलाई त्यसमाथि हस्तक्षेप गर्ने कमजोर हुँदा तपाईँहरूले सडकमै एउटा जुजारु युवा भएर नाराबाजी गरेको त एक दशक त गयो सत्य हो मतलब नेपालमा प्रजातन्त्र डेमोक्रेसी आयो आइसकेपछि अब राजतन्त्र कमजोर भएको बेलामा आफ्नो स्थान सुरक्षित गरेर त्यसलाई स्वीकार गर्ने बलियो भएको बेलामा अधिकारलाई हडप्ने हस्तक्षेप गर्ने त्यो राजतन्त्र नै नरहेपछि त अनि सधैँभरि चाहिँ नेपाली जनतालाई राजनीतिक अधिकार राजनीतिक स्वतन्त्रता को प्रत्याभूति हुन्छ त्यो मनोविज्ञानले भनिएको थियो होइन गणतन्त्रको पक्षमा त्यसरी वकालत गरिएको थियो भन्ने तर अहिलेको अवस्थामा पनि असन्तुष्ट पक्षबाट प्रतिगमनको चाहिँ नि गन्ध आयो संविधान सभाबाट बनेको संविधान जारी भइसकेपछि भन्ने आवाज के को लागि थियो यो संविधानका प्रति एकदमै ठुलो विमति असहमति यसका चाहिँ एकदम धेरै पक्षहरू अस्वीकार गरिएको स्थिति छैन यसले धेरै मान्यताहरूलाई स्वीकार गरेको छ धेरै आवश्यकताहरूलाई सम्बोधन गरेको छ हाम्रो नेतृत्व अलि बढी काबिल हुने अलि बढी उदार हुने अलि एउटा घेराभन्दा बाहिर आउने एउटा निर्वाचन क्षेत्रको अथवा विकास क्षेत्रको मात्रै नेता नभएर देशकै नेता हुन खोज्ने हो भने यो समस्या हल हुन्छ यो धेरै गम्भीर र जटिल समस्या होइन अब फेरि राजनीतिक अधिकारकै निम्ति लड्नुपर्ने गरी चाहिँ यो संविधानको खिलाफमा मुभमेन्ट भइरहेको छैन मधेस आन्दोलनले पनि यो संविधानै फेर अर्को संविधान ल्याऊ भनेर भनेको होइन यो संविधान अधिकारको पक्षबाट केही अपूर्ण भयो त्यसलाई पूर्ण बनाऊ मात्रै भनेको त्यसैले धेरै कुरा हल भएको छ होइन अब एकदमै संवेदनशील भएर गम्भीर भएर अगाडि बढ्दा समस्या समाधान हुन्छ खालि अहिले त सीमाङ्कन संहिताको सीमाङ्कनको विषय नै पेचिलो बनेको हो यसलाई सम्बोधन गर्न सक्ने हो भने धेरै कुरा हल भएको स्थिति छ यसलाई हल गऱ्यौँ र चाहिँ यो संविधान कानुनी पक्षबाट कार्यान्वयन भयो अनि यो संविधान फेरि नेपाल समृद्ध नबनाउँदा पनि कार्यान्वयन हुन सक्दैन हामीले यो संविधानमा सबै खाले अधिकारलाई सुरक्षित गरेका छौँ खान पाउने लाउन पाउने बस्न पाउने अनि यो तन्नम देशले ती सबै अधिकार त अनुरोध यो होइन यी त भए पोजिटिभ एक्सपेक्टेसन्सहरू यो यस्तो अप्टोमिस्टिक त हुनैपर्छ तर पोलिटिकल सर्कल्समा चाहिँ नि अहिले तपाईँले पनि सुन्नुभएको होला कि यही गज्याङ मज्याङ रहिरहने हो र यसले कोही पदमा पुगेका मानिसहरूको घाँटी ग्याक्ने मात्रै स्वरूप लिइरहने हो भने नेपालमा चाहिँ नि एउटा एक्स्ट्रा कन्स्टिट्युसनल एक्स्ट्रा पार्लियामेन्ट्री एक्सिडेन्ट हुन सक्ने सम्भावनाहरू पनि त्यत्तिकै प्रबल छ है भनेर कसियस गरिरहेको कतै सुन्नुभएको छ प्रत्याभूत गर्नुभएको छ
मतलब त्यसो गराउन पनि कोही खोजिरहेका होलान् हैन तर त्यसको पक्षमा जनमत छ अथवा त्यो गर्न चाहनेहरू बलिया छन् भन्ने कुरा म मान्दिन मुख्य गरी राजनीतिक दलले राजनीतिक दलको नेतृत्वले मुलुक एकदम संवेदनशील घडीमा छ अलिकति सुझबुझ पुर्याउने हो भने मुलुकलाई ठूलो उपलब्धि हुँदैछ आफ्नो नेतृत्वको आफ्नो चाहिँ लगानीको कुर्बानीको सार्थकता प्राप्त हुँदैछ सिनियर नेताहरूको किनभने उहाँहरूले नेतृत्व गरिरहेको समयमा यो सबै परिणाम आउँदैछ त्यसकारणले उहाँहरूले यो 40-45 वर्ष जति स्ट्रगल गर्नुभयो यो अन्तिम समयमा उहाँहरू सुझबुझका साथ लाग्नुभयो भने चाहिँ मुलुकले एउटा परिणाम पाउन सक्छ त्यो परिणामका लागि तपाईँले जसरी व्याख्या गर्नुभयो त्यसका लागि एउटा क्यारिज्मेटिक लिडरको चाहिँ नि आवश्यकता देखिरहेको छु म चाहिँ तपाईँको पुस्ताले त्यो चिज देखेको छ छैन मलाई थाहा छैन होइन त्यो त नेपालमा एकदमै धेरै समस्याहरू छन् त्यो समस्याको हल चाहिँ एउटा योग्य नेताले मात्रै गर्न सक्छ एउटा एउटा प्रष्ट दृष्टि कोही देख्नु भएको छ त्यो योग्य नेतृत्व गर्न सक्ने नेता नेपालमा होइन छँदै छैन त्यो सम्भवै छैन भन्ने होइन समयले जन्माउँछ यो राजनीति आज एकदमै प्रतिस्पर्धात्मक भएको छ राजनीतिमा राम्रो काम गरेर इमेज बनाउन चाहने तपाईँहरूको महाधिवेशनले त्यसलाई जन्मायो कि जन्माएन मतलब त्यो चाहिँ अब महाधिवेशन भर्खर सम्पन्न भएको छ त्यो हाम्रो महाधिवेशन जसरी वैचारिक पक्षबाट एकदमै बढी बहस गर्नुपर्ने आवश्यकता थियो त्यसरी हुन सकेन हामीले कमजोरीलाई स्वीकार गर्नुपर्छ त्यसैले अहिले हाम्रो पार्टीमा हामी योजनागत ढङ्गबाट नीतिगत पक्षबाट हाम्रो पार्टीका प्लेटफर्महरूमा हामीले यो बहसलाई अलि प्रखर ढङ्गले उठाउन जरुरी छ त्यसरी जसले उठाउन सक्छ त्यो व्यक्ति नेता हुन्छ अनि ती विषयहरूलाई प्रखर ढङ्गले उठाएर काङ्ग्रेसको एजेन्डा बनाउन सकियो भने काङ्ग्रेसले देशको नेतृत्व गर्न सक्छ अझै कुरा गर्न धेरै बाँकी छ जस्तो लाग्छ तर समयको पाबन्दीका कारण आजको कुराकानीलाई यहीँ बिट मार्नुपर्छ प्रदीप हजुर यहाँको राजनीतिक जीवनका लागि उत्तर प्रगतिको शुभकामना तपाईँले आज व्यक्त गर्नुभएका चिजहरूले तपाईँको राजनीतिलाई होस्टेमा हैसे गरोस् र तपाईँ त्यस्तो नेतृत्व मध्येका एक भएर नेपाली समाजमा उदाउनुहोस् यही हाम्रो शुभकामना छ धन्यवाद